यो किमा हो गाइस, चिकन किमा है। यो चिकन किमा, यसमा पनि मैले अलिकति नुन राखेँ गाइस है, हल्का नुन राखेँ, अलिकति मसलाहरू पनि राखेँ, स्वाद अनुसार मसला। त्यसैगरी खुर्सानीको धुलो अलिकति पिरोको लागि। त्यसपछि यो हरियो काटेको प्याज, हेर्नुस् है, त्यो पनि अलिकति राखेँ। अब यसलाई म मिक्स गर्छु। मिक्स भयो। अब यसलाई फेरि यहाँ लगाउँछु म, यही रोटीमा लगाउँछु। यहाँ हेर्नुस्, यही मैले रोटीमा लगाउन गइरहेको छु। अहिलेको चामलको रोटी हो यो, यसैमा लगाइरहेको छु यो किमा। हेर्नुस् है, भयो। अब के गर्छु, यो अन्डा भयो, हेर्नुस्, यो अन्डा पनि म यहीँबाट माथिबाट टक्क राखिदिन्छु। हेर्नुस् यहाँ, ल हेर्नुस्, यो अन्डा भयो। अब त्यसलाई के गर्छु, एकछिन ढाकेर राखिदिन्छु। यहाँ हेर्नुस्, 10 मिनट जति। ल त गाइस, चतामरी कस्तो भयो फेरि म देखाउँछु है अहिले।